दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। मनसुन सुरु हुने बित्तिकै देशका विभिन्न स्थानमा बाढी पहिरोले धनजनको ठुलो क्षति भएको छ र यो क्षति केवल प्रकृतिको मात्रै दोष हो या मान्छे पनि यसमा जिम्मेवार छ? आज यो विषय हामी कार्यक्रममा उठाउन गएका छौँ र खास गरी पछिल्लो समय भइरहेको क्षति, सरकारका कामहरू र तपाईँ हाम्रो जिम्मेवारी के हो त्यसमा पनि हामी केन्द्रित हुन्छौँ। र यसको निम्ति नेपाल सरकारका सहसचिव, गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता विश्व प्रकाश अर्याल हामीसँग हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई। अब यो हरेक वर्ष बाढी पहिरोले ठुलो धनजनको क्षति हुन्छ र यो पीडा हामी वर्षेनी बेहोर्छौँ। यसपटक पनि मनसुन सुरु हुने बित्तिकै सिन्धुपाल्चोक लगायत देशका विभिन्न जिल्लामा एउटा क्षति भएको छ। यो अहिलेसम्मको स्थिति र विवरण के छ? यो मनसुन जन्य विपद चाहिँ प्रत्येक वर्ष चाहिँ आउने गरेको छ, यो हामी सबैलाई थाहा छ। अब यो वर्षको मनसुनका लागि पूर्व तयारी र प्रतिकार योजना बनाउनुपर्छ भनेर हामीले विभिन्न चरणमा चाहिँ त्यो तयारी गऱ्यौँ, अन्तर्क्रिया गऱ्यौँ, छलफल गऱ्यौँ र मनसुन पूर्व तयारी तथा प्रतिकार राष्ट्रिय योजना चाहिँ निर्माण गऱ्यौँ। त्यो योजना मुताबिक सबै सरकारवाला निकायहरू त्यहाँ जिम्मेवारी तोकिएको छ। जिम्मेवारी जसको छ त्यो आफ्नो क्षेत्रमा क्लस्टर बनाएर जिम्मेवारी अनुसारको काम तोकिएको अवस्थामा यो 28 गते जेठ 28 गतेदेखि मनसुन सुरु भयो र पूर्वानुमान पनि थियो असाढ 1 गते र 2 गते भारी वर्षा हुन्छ। त्यसले चाहिँ खास गरी पहाडी र उच्च हिमाली जिल्लाहरूमा क्षति पुर्याउँछ भन्ने अनुमान पनि थियो। अब त्यो अनुमान अनुसार हामीले प्रचार प्रसार पनि गरेकै हो, तर कतिपय नदी किनारमा बसोबास गरेका बस्तीहरू बढी जोखिममा हुन्छन् भनेर तिनीहरूलाई सतर्क गराउने काम पनि भएको थियो। यति हुँदाहुँदै पनि अब खास गरी यता सिन्धुपाल्चोक र मनाङ जिल्लामा अलि ठुलो क्षति भएको चाहिँ अवस्था छ। अहिले हिजो बेलुकासम्मको तथ्याङ्क अनुसार सिन्धुपाल्चोक र मनाङ लगायतका अन्य देशका चाहिँ लगभग 32वटा जिल्लाहरूमा यो कहीँ पहिरो बाढीका घटनाहरू छन्। त्यसबाट चाहिँ 5 जनाको मृत्यु भएको, 10 जना चाहिँ बेपत्ता भएको र 9 जना घाइते भएको स्थिति छ भने अब यसबाट चाहिँ घरहरू पनि क्षति भएको अवस्था छ। जस्तो सिन्धुपाल्चोकमा अहिलेसम्म 15वटा घर कोल्याप्स नै भएको अवस्था छ भने त्यहाँ डुबानमा परेर धेरै घरहरू चाहिँ क्षति भएको अवस्था छ भने 900 जना जति जनसङ्ख्या चाहिँ विस्थापित हुन परेको अवस्था छ मेलम्ची आसपासमा। यता चाहिँ मनाङको कुरा गर्ने हो भने मनाङमा पनि लगभग 90 चाहिँ जनसङ्ख्या 90 जना जति विस्थापित हुन परेको अवस्था छ। केही घरहरू चाहिँ क्षति भएको अवस्था छ। अब यी सबै कुरालाई मध्यनजर गरेर हामीले तत्काल चाहिँ रेस्पोन्स गर्नका लागि उहाँहरूलाई चाहिँ आश्रय स्थलको व्यवस्था गर्ने अनि राहत चाहिँ उपलब्ध गराउने, खाद्यान्नहरू चाहिँ उपलब्ध गराउने कामहरू चाहिँ त्यहाँ तत्काल भएको छ। उद्धारका कामहरू पनि मेलम्चीमा हिजो मात्रै शाही नेपाली सेनाको सहयोगमा हेलिकप्टरबाट लिफ्टिङ गरेर 4 जना उद्धार गरियो अनि प्राइभेट सेक्टरबाट चाहिँ हेलिकप्टरहरू लगाएर उद्धार गरिएका कुराहरू छन्। र त्यहाँ चाहिँ हाम्रो नेपाल सरकारबाट स्वास्थ्य मन्त्रीज्यू स्वयं चाहिँ जानुभएको थियो, सभामुख जानुभएको कुराहरू छ। यी सबै चाहिँ सरकारी निकायहरूबाट पनि चाहिँ व्यापक उपस्थिति भएर तत्काल चाहिँ उद्धारका कामहरू चाहिँ गरिएको अवस्था छ र उहाँहरूलाई चाहिँ सुरक्षित स्थानमा चाहिँ स्थानान्तर गरिएको राखिएको अवस्था छ। र अलि दीर्घकालमा अब हामीले चाहिँ उहाँहरूको लगत सङ्कलन गर्ने, उहाँहरूलाई चाहिँ अस्थायी आवास बनाउने अनि पुनर्निर्माणका कामहरू पनि हामी सँगसँगै अगाडि बढाउँछौँ। जोस् अहिले यो मनसुन प्रारम्भ हुने बित्तिकै सबैभन्दा बढी क्षति सिन्धुपाल्चोक र मनाङमा मात्रै भयो। हजुर, देशका बाँकी स्थानमा चाहिँ त्यस्तो डरलाग्दो स्थिति छैन। घटनाहरू भएका छन्, तर यो वर्षेनी हुने घटना छन्, त्यति ठुलो चाहिँ स्केलमा चाहिँ भएको छैन। तर चाहिँ अब के भन्दा यो मनसुन 100 दिन 105 दिन रहन्छ। यो अवधिभर नै कति बेला कहाँ के हुन्छ भन्न नसकिने स्थिति हुँदाखेरिमा हामी अलिकति सुरक्षित भएर चाहिँ बस्ने, अलिक सचेत हुने, भारी वर्षा हुँदाखेरिमा अलि सतर्क हुने, सुरक्षित स्थानमा बस्ने कुराहरूलाई अलि सबैले चाहिँ सोच्नुपर्ने अवस्था छ। अब यो बर्खाको पूर्वानुमान थियो भनेर यहाँले भन्नुभयो, त्यस अन्तर्गत प्रचार पनि गरिएको थियो हैन? तर पूर्वानुमान अनुसार पूर्व तयारी चाहिँ भयो कि भएन?
पूर्व तयारी भएको भए यो किसिमको क्षति हुन्थेन नि। होइन, यो चाहिँ स्केलमा हुन्छ भन्ने चाहिँ पूर्वानुमान थिएन। वर्षा हुन्छ, त्यो वर्षाले चाहिँ क्षति हुन्छ र सामान्य क्षति जस्तो अहिले सिन्धुपाल्चोकै कुरा गर्दाखेरिमा अब हामीले खोज उद्धारका कामहरू तत्कालै गऱ्यौँ, राहत वितरण पनि गरिरहेछौँ। तर के समस्या छ भन्दाखेरिमा त्यहाँ चाहिँ अरू क्षतिहरू, संरचनाहरू पनि क्षति भएको छ। पुल गएको छ, झोलुङ्गे पुल चाहिँ गएको छ, त्यसले गर्दा मेलम्चीभन्दा माथि चाहिँ अब यातायात अवरुद्ध छ। त्यो भएर चाहिँ अलिकति चाहिँ जुन काम चाहिँ जुन तदारुकता साथ गर्न पर्ने थियो त्यो अनुसार गर्न नपाएको, नसकिएको अवस्था पनि छ। किन भन्दा मनसुनका कारणले हेलिकप्टर पनि चाहिँ त्यहाँ जान नसक्ने स्थिति पनि थियो। हिजो एउटा सानो हेलिकप्टर चाहिँ मात्रै जान सक्ने स्थिति भयो। ती कारणहरू, प्रतिकूल मौसमको प्रतिकूलताले गर्दाखेरिमा केही असहज पनि भएको अवस्था छ। यी नै कुराहरूले चाहिँ अलिकति व्यवधान चाहिँ अब हामीले तयारी गर्दै गरेका कुराहरू पनि अब खाद्यान्न र चाहिँ जस्तो एउटा अध्ययन के छ, जस्तो हामी कहाँ त अब 14 अञ्चल, अहिले 77 जिल्ला, 7वटा प्रदेश। अब हामीले अनुमान गर्ने भनेको त पानी पर्छ भनेर मात्र होइन, सबैभन्दा बढी जोखिमपूर्ण ठाउँहरू कुन कुन हुन्। सिन्धुपाल्चोकलाई त योभन्दा अगाडि पनि सङ्कटग्रस्त घोषणा गरेकै हो गभर्मेन्टले, होइन? त्यहाँ जुरे लगायत विभिन्न किसिमको पहिरो आएर त्यहाँ बाढी भएर क्षति हामीले भोगेकै हो। देशको हाम्रो कुन कुन जिल्लाहरू बढी जोखिममा छन्, त्यसमा पनि कुन कुन ठाउँहरू बढी जोखिममा छन्, त्यहाँको चट्टान कस्तो छ, त्यहाँको भूगोल कस्तो छ, नदी कस्तो छ, त्यसले गर्दा यो किसिमको पानी परेर यो अमाउन्टमा पानी आउन सक्छ, यो किसिमको क्षति गर्न सक्छ भन्ने हामी अध्ययन गर्दैनौँ कि पानी पर्छ भन्ने मात्रै हो? यस्तो छ, बाढी र पहिरोको चाहिँ हकमा चाहिँ अब त्यो अध्ययन पनि भएको र त्यो अनुसारको पूर्व सूचना गर्ने प्रणाली पनि विकास भइसकेको अवस्था छ। पहिरोको हकमा चाहिँ हामी कस्तो छ भन्दाखेरिमा अहिले खानी तथा भूगर्भ विभाग र डुरहम युनिभर्सिटीको सहयोगमा केही स्थानहरू चाहिँ अध्ययन अनुसन्धान गर्ने कामहरू, कहाँ कहाँ जोखिम हुने कुराहरू, त्यसलाई म्यापिङ गर्ने कुराहरू काम चाहिँ भइरहेको अवस्था छ। र अहिलेसम्म चाहिँ त्यसरी चाहिँ म्यापिङ गर्ने, जोखिम पहिचान गर्ने, त्यो अनुसार चाहिँ सूचना प्रणालीको विकास गर्ने कुराहरू चाहिँ भएको थिएन। तर यस पालिदेखि उहाँहरूकै सहयोगमा यो 9वटा जिल्लाको 36वटा चाहिँ नगरपालिकामा हामीले चाहिँ त्यो प्रणालीको त्यो प्रभावमा आधारित पूर्वानुमान सूचना प्रणाली केही हदसम्म चाहिँ सुरुवात गरेका छौँ। केही वडाहरूमा चाहिँ जोखिम नक्साङ्कन पनि गरिएको अवस्था छ, तर यो पूर्ण छैन। अनि त हामीले त्यसलाई सङ्कलन गर्ने प्रणाली हामीले बनायौँ, तर त्यस अन्तर्गत कार्यान्वयनमा लगेनौँ। अब केसकै रूपमा सिन्धुपाल्चोकलाई लिउँ न, हरेक वर्ष हामी यो क्षति भोग्छौँ। अब सबै कुरो थाहा छ नि, सिन्धुपाल्चोकको भूबनोट कस्तो छ, त्यहाँको चाहिँ नदीनालाहरू कस्ता छन्, त्यहाँको माटो कस्तो छ, पहिरो आउने सम्भाव्यता के छ। सरकारले सङ्कटग्रस्त घोषणा गरेकै हो। 72 सालमा भुइँचालो आउँदा तातो पानीबाट चाइनाले त आफ्नो बस्ती नै सारिदियो। हामीले चाहिँ सिन्धुपाल्चोकबाट पाठ कहिले सिक्ने, त्यस अन्तर्गत अन्य परियोजनाहरू हामीले अन्त कहाँ कहाँ लागू गर्ने, एउटा हामीले सामान्य सिन्धुपाल्चोकबाट त पाठ सिकेनौँ। कृष्णजी कस्तो रहेछ भन्दा बस्ती सार्ने कुरा आफैमा चाहिँ कठिन काम रहेछ। यो हाम्रो विगतको अनुभवले नै, हजुरले चाहिँ अब 72 सालदेखिको पनि हेर्नुभयो होला, त्यसभन्दा अगाडि भन्दा पनि खास गरी हामीले आयोजना स्थलहरूबाट चाहिँ बस्ती स्थानान्तरण गर्ने कामहरू त भएको थियो, होइन? त्यहाँ मुआवजा दिएर उहाँलाई चाहिँ धेरै कुराहरू चाहिँ व्यवस्थित बनाएर। तर यो विपदलाई हेरेर हामीले बस्ती स्थानान्तरण गर्ने, पुनर्स्थापना गर्ने कामहरू भए पनि त्यो खासै प्रभावकारी भएन भन्ने कुरा अध्ययनले चाहिँ देखाएको छ। के हुँदो रहेछ, मान्छे चाहिँ अब पुस्तौँदेखि चाहिँ त्यही स्थानमा बसेको छ र उहाँहरूले चाहिँ छ भने अर्को कस्तो छ भन्दाखेरिमा उहाँहरूको व्यवसायका लागि त्यस्ता तटीय क्षेत्रहरूमा, नदी किनारमा, सडकको किनारमा आफ्नो रोजीरोटीका लागि, व्यवसायको लागि बसेको अवस्था छ। र उहाँहरूको सँगसँगै जीविकोपार्जन र आय आर्जनका कुराहरू जोड्न सकिएन भने बस्ती स्थानान्तरण चाहिँ त्यो सफल भएको स्थिति चाहिँ छैन। पुनर्स्थापनाका कार्यक्रमहरू त्यही भएर त्यो सँगसँगै एउटै प्याकेजको रूपमा लैजानको लागि त्यो कामहरू जहाँ जहाँ जोखिम क्षेत्रहरू छन् त्यसको अध्ययन गर्ने काम गर्ने। हाम्रो जोखिम क्षेत्रहरूको पहिचान भएको छैन विस्तृत रूपमा। अब पहिचान जस्तो वनसुनजन्य हिसाबले हेर्दाखेरिमा हामी अध्ययन सुरु गरेका छौँ, होइन? अब त्यहाँ पुनर्स्थापनै गर्नुपर्ने जोखिममा बस्ती छ भने चाहिँ माग आएको छ, त्यसलाई चाहिँ प्राविधिक टोलीहरू पठाएर अध्ययन गरेर चाहिँ गर्ने कामहरू चाहिँ केही चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले त्यति भूकम्पको बेलामा गरेको अवस्था थियो। यो मनसुनलाई हेरेर चाहिँ अहिले मागहरू आएको छ, त्यसलाई अध्ययन भौगोलिक रूपमा चाहिँ अध्ययन गर्ने कामहरू पनि भइरहेको छ, त्यसले पूर्णता पाएको छैन। अब हामी चाहिँ यो काम सुरुवात गर्दा गर्दै
कोभिडका कारणले कतिपय चाहिँ कामहरू चाहिँ हुन नसकेको अवस्था छ। यसलाई एकदम पहिलो प्राथमिकता राखेर त्यो कामहरू अगाडि बढाउने कुराहरू चाहिँ छँदैछन्। त्यही त अब यो एउटा प्रकृतिको लीलालाई त हामी केही पनि गर्न सक्दैनौँ होइन। अब पहाडै भत्केर आउला अथवा नदी नै उल्टिएर आउला, नदी उल्टो दिशामा जाला त्यो आफ्नो ठाउँमा, तर मानवीय हिसाबमा उसले केही जिम्मेवारी उसले अलिकति होसियारी अप्नाउने हो भने त ती चिजहरू रोक्न सकिएला। अब पछिल्लो समयमा यी घटनाहरूपछि सामाजिक सञ्जालमा तातेको विषय के हो भने हामीले प्रकृतिलाई चुनौती दियौँ, हामीले खोला अतिक्रमण गऱ्यौँ, नदी अतिक्रमण गऱ्यौँ, व्यवस्थित बसोबास गरेनौँ, नदी अतिक्रमण गरेर संरचनाहरू बनायौँ। अब यो त कुनै गाउँठाउँमा कुनै मानिसहरूले गर्ला, जग्गाका माफियाहरू होइन भूमाफियाहरू त्यसमा सक्रिय भए, उनीहरूको कारणले आज यो क्षति बेहोर्नु पर्ने स्थिति छ भनेपछि सरकारको त दायित्व बन्ला नि। हामीले नदीको व्यवस्थापन कसरी गर्ने हो, खोला अतिक्रमण भइरहेको छ भने त्यसलाई कसरी रोक्ने हो। आज धेरै ठुलो यदि क्षति भइरहेको छ, ठुल्ठुला परियोजनाहरू भत्केका छन्, संरचनाहरू ध्वस्त यदि भएका छन् भने हामीले त ती खोलामा नदी आसपासमा बस्ती बसाएर संरचना बनाएर अतिक्रमण गरेर होइन र। त्यो बस्ती बसाएर भन्दा पनि बस्न चाहिँ नियन्त्रण गर्न नसकेर भन्नु पर्यो होइन। किनभने त्यो बस्ती चाहिँ अब कहिले बसेको थियो, कसरी बसेको थियो, अब नदी किनारमै चाहिँ उसको जग्गा छ, उसको स्वामित्वकै जग्गा छ। अब त्यस्तो अवस्थालाई हामीले जोखिम क्षेत्र चाहिँ पहिचान गर्न सकियो र चाहिँ तिनीहरूलाई चाहिँ अब किन भन्दा भू उपयोग नीतिलाई राम्रो व्यवस्थित गर्न सकियो, लागू गर्न सकियो भने चाहिँ यो स्थिति आउँदैन। कहाँ आवासीय क्षेत्र हो, कहाँ खेतीयोग्य जमिन हो, कहाँ जोखिम क्षेत्र छ, कहाँ के छ, कहाँ के गर्ने भनेर यो भू उपयोग नीति चाहिँ लागू गर्न पर्ने अवस्था चाहिँ छ त्यहाँनिर। अब त्यो कार्यान्वयन नहुँदाखेरिमा पनि यी समस्याहरू आएका छन्। अर्को तपाईँले भने जस्तै किनभने अब यो मनसुन त हरेक वर्ष आउँछ, हरेक वर्ष बाढी आउँछ, हरेक वर्ष पहिरो आउँछ, जनजनको क्षति पनि भइरहेछ। अब जो जोखिम क्षेत्र चाहिँ अब सामान्यतया कस्तो छ भन्दाखेरिमा हाम्रो बस्ती अब भिरालो छ जमिन, भिरालो जमिन मुनि चाहिँ समथर भूभागमा चाहिँ ठुलो बस्ती छ। अब भारी वर्षा हुँदाखेरिमा माथिबाट पहिरो आएर चाहिँ क्षति भएका धेरै घटनाहरू छन्। कतिपय ठाउँमा तल बस्ती छ, माथि चाहिँ मोटर बाटो छ। त्यो मोटर बाटो अब पहिले खनिए पनि अहिले चाहिँ त्यसलाई चाहिँ विस्तार गर्ने क्रममा पनि त्यसलाई खलबलाइएको छ। त्यसले पनि चाहिँ त्यसको भल चाहिँ निकास पानी काट्ने के गर्ने कुराहरू चाहिँ समयमा नहुँदाखेरिमा, त्यसको व्यवस्थापन नहुँदाखेरिमा त्यसले पनि जोखिम निम्ति आएको छ। यो हामीले बुझेकै जानेकै कुरा हो। र कतिपय अहिले चाहिँ के छ भन्दाखेरिमा यो डढेलोले गर्दा पनि धेरै व्यापक रूपमा चाहिँ डढेलो भयो यो वर्ष होइन। अब डढेलोले चाहिँ धेरै पात पतिङ्गरहरू रुख बिरुवाहरू चाहिँ नष्ट गरेको अवस्था छ। त्यो बेलामा पनि भल एकीकृत भएर एकतिर गएर पहिरोलाई निम्त्याउने अर्को जोखिम पनि छ। यी धेरै धेरै कारणहरूले गर्दाखेरिमा अब खास गरी अब मनसुन वर्षा पनि अब चाहिँ पहाडी र उच्च हिमाली भूभागमा सरदरभन्दा बढी हुन्छ भनिएको छ। त्यसले गर्दाखेरिमा विपद चाहिँ आउँछ नै। अब यसलाई चाहिँ पहिरोको कारणहरूमा एउटा हामी के पनि देखिरहेको छौँ भने अहिले त विकास भनेको छ नि त। हुन त विकास र विनाश भन्ने सँगसँगै अगाडि बढ्छन्। अहिले हाम्रा स्थानीय तहदेखि केन्द्रसम्म विभिन्न सरकारहरू बने, जनप्रतिनिधिहरूलाई पनि विकास देखाउनु पर्नेछ। र विकास भनेको के हो भनेर बुझ्दाखेरि गाउँमा सडक लैजानु नै विकास रहेछ। सडक कसरी लैजानु त डाँडा पाखामा डोजर लगाएपछि होइन। अब अहिले देशका विभिन्न ठाउँमा डोजर आतङ्क छ। वनपाखामा कुनै अध्ययन भएको छैन। अब सामान्यतः सर्वे गरिन्छ नि, यहाँको चट्टान कस्तो छ, यहाँको चाहिँ माटो कस्तो छ, त्यो किसिमको हामी देखिरहेका छौँ। अब अर्को अहिले चाहिँ यहाँले बोल्न मिल्ला नमिल्ला, तर हामीले प्रश्न उठाउन चाहिँ पाइन्छ, निकै आलोचनात्मक पनि भएको छ। पहाड भत्काएर, चुरे भत्काएर, महाभारत भत्काएर गिटी ढुङ्गा बालुवा चाहिँ निकासी गर्ने यो राज्यको नीतिमै पर्यो हो। यस्ता किसिमका गतिविधिहरू, यस्ता किसिमका नीतिहरू यो प्रकारका प्राकृतिक प्रकोप ल्याउनको निम्ति निम्त्याउनुको निम्ति कतिको जिम्मेवार छ? अब पक्कै पनि अब वातावरणीय अध्ययन नगरिकन बनिएका संरचना खनिएका चाहिँ उसले गर्दाखेरिमा जोखिम निम्त्याएको अवस्था चाहिँ हो। अब सडकको हकमा कुरा गर्दाखेरिमा अब प्रारम्भिक वातावरणीय अध्ययन प्रतिवेदन अथवा चाहिँ वातावरणीय प्रभाव मूल्याङ्कन गरेर मात्रै सडक चाहिँ निर्माण गर्ने चाहिँ प्रावधान छ। तर यो चाहिँ प्र्याक्टिसमा त्यति चाहिँ आएको छैन। अब चाहिँ ग्रामीण क्षेत्रमा आवश्यकता हो, बाटो बनाउन पर्ने पनि होला। ती कुराहरूलाई वातावरणीय अध्ययन गरेर त्यो जोखिमलाई अल्पीकरण गर्ने, जोखिम कम कसरी हुनसक्छ, जस्तो कहीँ बायो इन्जिनियरिङ गर्नु पर्ला, कहीँ चाहिँ टेवा पर्खालहरू लगाउनु पर्ला, कहीँ नालीको व्यवस्था गर्नु पर्ला। ती कुराहरू संरक्षण सँगसँगै संरक्षण चाहिँ कामहरू गरेर चाहिँ
गरिएको अवस्थामा जोखिम कम हुने अवस्था हुन्छ। अब ती कुरालाई वास्ता नगरिकन यहाँले भने जस्तै चाहिँ डोजर मात्रै लगाउने पहाड मात्रै भत्काउने चाहिँ कामहरू भयो भने त्यसले चाहिँ जोखिम चाहिँ न्यूताउने, त्यो पानीको नालीको चाहिँ भलको पनि उचित व्यवस्थापन नहुने, ती कुराहरूले गर्दाखेरिमा जोखिम चाहिँ बढी चाहिँ आएको अवस्था पनि छ। यसै गरी नदीजन्य पदार्थको उत्खननमा पनि अब यो वातावरणीय प्रभाव मूल्याङ्कन गरेर मात्रै गर्न पाइने प्रावधान छ। त्यो मूल्याङ्कन चाहिँ अब त्यो डकुमेन्ट दस्तावेज चाहिँ देखाउनका लागि मात्रै हो कि साँच्चै कार्यान्वयन गर्नका लागि हो भन्ने कुरा चाहिँ आफैमा चाहिँ छ। कार्यान्वयन गर्ने निकायले चाहिँ त्यसलाई अलिक गम्भीरतापूर्वक हेर्नुपर्ने हुन्छ। अब मैले पनि विभिन्न स्थानीय निकायमा काम गर्दाखेरिमा यो अनुभव के छ भन्दाखेरिमा त्यो वास्तविकतामा त्यो डकुमेन्ट चाहिँ बन्नु पर्यो र चाहिँ त्यसलाई कार्यान्वयन पनि कडाइका साथ सम्बन्धित निकायले चाहिँ गर्नु पर्यो। त्यो हुँदाखेरिमा जोखिमलाई कम हुने त्यो अवस्था हुन्छ भने अब विकास निर्माणको गति द्रुत गति बढिरहेको छ। त्यसलाई चाहिँ त्यो चाहिने चाहिँ निर्माण सामग्रीभित्र पर्छ, त्यसलाई उपयोग पनि गर्नुपर्छ, सदुपयोग पनि गर्नुपर्छ, तर चाहिँ त्यसलाई व्यवस्थित किसिमले अध्ययन गरेर विश्लेषण गरेर त्यसलाई चाहिँ काम गरियो भने जोखिम कम हुन्छ। हाम्रो प्रयास किन हुन सक्यो? जस्तो अब तपाईहरू नेपाल सरकारको कर्मचारी हैन, तपाईँ सहसचिव हुनुहुन्छ, भोलि सचिव हुनुहोला, त्योभन्दा माथि मुख्य सचिव हुनुहोला, विभिन्न चिज छन्। यस्ता तपाईँ जस्ता कर्मचारी धेरै छन्। अब कर्मचारी तन्त्रले नीति बनाउँछ कि अथवा तपाईँहरूमाथि राजनीतिक संयन्त्र हावी भएर तपाईँहरूलाई गाह्रो भएको? तपाईँहरू त पढे लेखेर आएर बुझेर देशको सबै ठाउँमा यताउता गरेर त्यो सबै थाहा छ नि, तर एउटा राजनीतिक कर्मी उसले शक्तिको बढी प्रयोग गर्दो रहेछ। आज जो तपाईँले विश्लेषण गर्नुभयो, हामीले ढुङ्गी गिटी चुले भत्काउने कुरा गऱ्यौँ, सडक निर्माणको कुराकानी गऱ्यौँ, नदी दोहनको तपाईँले उदाहरण दिनुभयो, यो सबै चिज गरिरहँदा तपाईँहरूलाई त ठ्याक्कै थाहा हुन्छ नि यो गर्न हुन्छ यो गर्न हुँदैन भनेर। तपाईँहरूको मनमा लागेको तपाईँहरूले निष्कर्ष निकालेको कुरो कार्यान्वयनमा लैजान राजनीतिक तहबाट तपाईँहरूमाथि बाधा सिर्जना भएर कहीँ यो किसिमको नेचुरल डिजास्टर भइरहेको हो कि? होइन, त्यस्तो बाधा सिर्जना हुने भन्ने कुरा त त्यस्तो मलाई लाग्दैन। तर अध्ययन गर्दाखेरिमा अलिकति अध्ययन चाहिँ अलिक परिपूर्ण भएन कि भन्ने कुराहरू चाहिँ एउटा चाहिँ त्यहाँ ग्यापहरू चाहिँ हुनसक्छ र नियन्त्रण गर्ने कुरा, त्यसलाई कार्यान्वयन गर्ने कुराहरूमा सम्बन्धित निकायहरू पहिलो चाहिँ जसले चाहिँ कार्यान्वयन गर्छ त्यो नै बढी जिम्मेवार चाहिँ भइदियो भने चाहिँ यो चाहिँ स्थिति आउँदैन भन्ने कुरा छ। तपाईँहरूले बुझेको कुरो कार्यान्वयनमा राजनीतिक तहबाट अवरोध हुने काम हुन्छ कि हुँदैन? त्यो दबाब आउने, त्यस्तो दबाब चाहिँ पाएको मैले थाहा पाएको छैन। विभिन्न ठाउँहरूमा सडक लैजाने, यहाँ भत्काउँ हैन, यसो भन्ने कुराहरूमा त तपाईँहरूको यस्तो छ। कर्मचारीको के हुन्छ भन्दाखेरिमा कार्यक्रम योजनाहरू स्वीकृत हुन्छ, त्यो कार्यक्रम योजनाहरू चाहिँ स्वीकृत कार्यक्रम योजनालाई कार्यान्वयन गर्ने काम हो चाहिँ कर्मचारीको। अब त्यसमा चाहिँ यहाँले भने जस्तो चाहिँ त्यो अध्ययन गर्ने गराउने कुराहरूमा चाहिँ त्यो पनि जिम्मेवार हो र चाहिँ त्यो कामलाई अगाडि बढाउनु पर्ने हुन्छ। अब त्यो के भन्दा त्यो प्रोसेस चाहिँ अब अलिकति हाम्रो कानुनी जटिलता पनि छ। अब जस्तो EIA गर्नु पर्यो भने अलिकति लामो प्रोसेसमा जान्छ हैन। त्यो ठुल्ठुला आयोजनाको हकमा त त्यो भएकै छन्। सानातिना यहाँले भने जस्तो ग्रामीण सडकहरू सानसाना छन् नि, त्यस्ता ग्रामीण सडकहरूको हकमा अब चाहिँ स्थानीय पालिकालाई नै त्यो IE स्वीकृत गर्ने चाहिँ अधिकार छ। सामान्य म एउटा उदाहरण दिन्छु। स्याङ्जाको कुनै एउटा डाँडो एउटा जनप्रतिनिधिको निर्वाचन क्षेत्र पर्यो, उसलाई विकास देखाउनुको निम्ति त्यो ठाउँमा रोड लैजानु पर्यो, तर तपाईँहरूको वातावरणीय अध्ययनले के देखाउँछ भने त्यो ठाउँबाट रोड लैजानु ठिक छैन, त्यहाँ चाहिँ ठुलो पहिरो जानेवाला छ, भविष्यमा ठुलो दुर्घटना हुनेवाला छ। त्यो अवस्थामा निर्णय त राजनीतिक वृत्तकै राजनीतिक तहबाटै उसकै लागू हुने भयो नि, त्यसले गर्दा यी यस्ता समस्याहरू आइरहेका छन् कि भन्ने मेरो एउटा चासो मात्रै हो। अब आवश्यकता होला लैजान पर्ला, उही मैले भने जस्तै अध्ययन गरेर त्यसलाई चाहिँ अब त्यहाँ मिटिगेसनका चाहिँ कामहरू गरेर अब त्यहाँ चाहिँ अब प्लान्टेसन गर्नुपर्ने हो कि टेवा पर्खाल दिन पर्ने हो कि नाली बनाउनु पर्ने हो कि के गर्ने हो, त्यो संरक्षण सँगसँगै गरियो भने चाहिँ त्यो दिगो पनि हुन्छ। नत्र अहिले बाटो खन्यो, यो वर्ष बाटो खन्यो, यो बर्खाले सबै चाहिँ भताभुङ्ग बनाउँछ, फेरि अर्को वर्ष पनि त्यही काम गर्ने। अहिले स्थिति हाम्रो चाहिँ त्यही छ। यो प्रवृत्ति बढ्या छ है? हजुर, अब प्रवृत्ति बढ्या छ। यसलाई चाहिँ अब आफ्नो क्षेत्राधिकारभित्रको स्थानीय तहले चाहिँ काम गर्ने स्वाभाविक कुरा हो, आवश्यकता पनि होला बाटो खन्न। तर हाम्रो कन्सर्न यति मात्रै हो कि त्यो बाटो खन्दाखेरिमा वातावरणीय दृष्टिकोणले पनि हेरियोस् भन्ने नै हो। अब यस्ता किसिमका विपदहरू वर्षेनी हामी भोग्छौँ। अब केवल कारणहरूतर्फ मात्रै गएन, विपद आइसकेपछि त्यसको उद्धार र त्यसलाई राहत, यस सम्बन्धी हाम्रो नीति के छ? विपद गइसकेपछि तत्काल चाहिँ रेस्पोन्स गर्ने कुराहरूमा अब जस्तो हामीले 7वटै प्रदेशमा
गोदामको व्यवस्था छ, त्यहाँ तिरपाल, टेन्ट, कम्बलहरू यस्ता चाहिँ लत्ता कपडाहरूको चाहिँ व्यवस्थाहरू चाहिँ गरिएको छ। र अहिले चाहिँ त्योभन्दा पनि के भन्छ जनशक्ति र चाहिँ त्यस्ता सामग्रीहरू नजिकको पोइन्टमा चाहिँ लैजाने, जनशक्ति पनि नजिकको पोइन्टमा स्ट्यान्ड बाई राख्ने, अनि त्यस्ता सामग्रीहरू नजिकको पोइन्टमा लगाएर राख्ने भन्ने कुराहरू चाहिँ भएको छ। त्यो व्यवस्था चाहिँ हुँदैछ। यो उद्धार गर्ने भनेकै हाम्रो सेना, सशस्त्र प्रहरी यिनीहरूले नै रहेछ। हजुर हजुर। अब यिनीहरूकै चौकी बगाइदिएछ। अब त्यो स्थितिमा ब्याक सपोर्ट पनि हुन्छ होइन। अब उहाँहरू चाहिँ आफ्नो चाहिँ आश्रयस्थलै चाहिँ बगाए भवनै बगाए पनि उहाँहरू चाहिँ अन्यत्र सुरक्षित ठाउँमा गएर उद्धार गरिरहेको काम गरिरहेको अवस्था पनि छ। सिन्धुपाल्चोकको कुरा गर्ने हो भने उनीहरूलाई साधन स्रोतको कतिको उपलब्धता छ? साधन स्रोत त्यहाँ उहाँहरूलाई चाहिँ आवश्यकता अनुसारको हामीले उपलब्ध गराउने व्यवस्था चाहिँ सम्बन्धित निकायबाट पनि भएको छ र चाहिँ हाम्रो समन्वय पनि भइरहेछ त्यसमा। कहाँ के आवश्यकता आवश्यक हेलिकप्टरहरू त्यसअनुसार डोरी रसी विभिन्न चाहिन्छ नि। हामी त के सुन्छौँ भने कसैले अनुदानमा दिएका डोरी पनि कुहिन थालिसके होइन। त्यस्तो होइन, आवश्यकता चाहिँ छन्। अहिले चाहिँ हामीले के पनि कुरा गरेका छौँ भन्दाखेरि हरेक वडामा चाहिँ त्यस्ता सामग्रीहरू सामान्य चाहिँ उद्धारका चाहिँ सामग्रीहरू वडा तहसम्म चाहिँ मौजदातमा राख्नुपर्छ र तत्काल चाहिँ त्यहाँ चाहिँ समुदाय पनि खटिन सक्छ। कहिलेकाहीँ चाहिँ हामी अरू चाहिँ सुरक्षा निकाय पनि तत्कालै नपुग्न सक्ला। यही गाउँमा चाहिँ घटना घटिया छ, त्यही गाउँमै चाहिँ त्यो सामग्री हो भने त्यहीँ प्रयोग गर्न सक्ने अवस्था हुँदाखेरिमा सकेसम्म वडा तहमा, हिजोको वडा अहिलेको वडा भनेको हिजोको गाविस हो होइन, त्यो पनि ठुलै छ, त्यसको भूगोल पनि ठुलै छ। त्यो भएर कमसेकम वडा तहसम्म चाहिँ त्यस्ता सामग्रीहरू चाहिँ पुर्याउन पर्छ भन्ने चाहिँ कुरा छ। त्यसमा चाहिँ काम पनि भइरहेको छ। केही सामग्रीहरू चाहिँ अब खरिद गर्ने कुराहरू पनि भइरहेछन्। अब त्यो ग्यापहरू हिजो मात्रै चाहिँ अब हामीले कार्यकारी समितिको बैठकबाट चाहिँ तराईका जिल्लामा डुबान हुँदाखेरिमा एक-एकवटा मोटर बोट चाहिँ थप्नुपर्छ भन्ने कुराहरू आछ। ती कुराहरू चाहिँ जोखिम हुने जिल्लाहरूमा त्यो थप्ने प्रयास पनि भइरहेछ। त्यो भएर हामीले चाहिँ तयारीका कुराहरू चाहिँ छन् हाम्रा। अनि उद्धारमा पनि एकदमै चाहिँ तत्काल उद्धारका कामहरू चाहिँ भइरहेछन्। अनि यसलाई अब अस्थायी आश्रयस्थल चाहिँ अहिले चाहिँ बनाउनका लागि भनेर नेपाल सरकारले जो मनसुन जन्य विपदमा जो पर्नु भएको छ उहाँहरूलाई अस्थायी आवासका लागि तत्कालै चाहिँ 25,000 रुपियाँ दिने। अनि चाहिँ उहाँले चाहिँ आवास बनाइसकेपछि त्यो भनेको जस्ता पाता होला के होला, यता चाहिँ एउटा छाप्रो भनौँ न, सुरक्षित खालको छाप्रो, त्यो छाप्रो बनाउनका लागि उहाँले चाहिँ त्यो बनाइसकेपछि अरू थप 25,000 गरेर 50,000 रुपियाँ अस्थायी आवासको लागि दिने व्यवस्था छ। र त्यो पुनर्निर्माणका लागि र पुनर्स्थापनै गर्नुपर्ने अवस्था आयो भने उहाँहरूलाई चाहिँ किस्तामा गरेर अब तराईको हकमा चाहिँ 3 लाख रुपियाँ, पहाडको हकमा 4 लाख रुपियाँ र हिमाली जिल्लाको हकमा चाहिँ 5 लाख रुपियाँ पुनर्निर्माणको लागि चाहिँ दिने व्यवस्था पनि छ। त्यो लगत सङ्कलनको काम अहिलेको मनसुनबाट भएको घटना पनि लगत सङ्कलनको काम सुरु भइसकेको छ। हामी यो काम तत्कालै चाहिँ अघि बढाउँछौँ। अर्को यो विपद व्यवस्थापन परिषद भन्ने रहेछ, उसले के गरिरहेछ अहिले? विपद व्यवस्थापन राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषद भन्ने सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ अध्यक्षतामा त्यो समिति छ। अब यो घटनाहरू घटेपछि तत्कालै हिजो चाहिँ त्यो परिषदको बैठक पनि बस्यो सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा। त्यो बैठकले यो कुनै पनि कसर बाँकी नराख्ने यो राहत र उद्धारको काममा भन्ने कुरा भएको छ। जो चाहिँ अब जो जति चाहिँ मृत्युवरण गर्नुभयो यो घटनाबाट उहाँहरूलाई चाहिँ श्रद्धासुमन हार्दिक श्रद्धाञ्जली व्यक्त गर्ने र घाइतेको शीघ्र स्वास्थ्य लाभको र चाहिँ उपचारको व्यवस्था गर्ने। अनि त्यसपछि यो नजिकको पोइन्टमा जनशक्ति र सामग्रीहरू एकदम नजिकको पोइन्टमा पुर्याउने, समन्वयात्मक रूपले चाहिँ सबै निकायहरूले चाहिँ काम गर्ने, क्षतिको मूल्याङ्कन गरेर राहत दिने कुराहरू पनि। हजुर, राहत तत्काल राहत पुर्याउने कुराहरू पनि। त्यो त राहत तत्काल चाहिँ जिल्ला प्रशासन मार्फत तत्कालै पुग्छ। त्यहाँ वितरण गर्ने चाहिँ एउटा मापदण्ड छ। त्यो मापदण्ड जस्तो एउटा नबुझेको कुरा के भने नि सर, जस्तो जहिले पनि घटना भइसकेपछि हामी उद्धार राहतमा लाग्छौँ। घटना त रोक्न नसकिएला, तर यदि हामीसँग पूर्व तयारी छ, पूर्व सूचना छ भने त हामी दुर्घटनाहरू रोक्न सक्छौँ नि हैन। पूर्व सूचना दिने प्रणाली हामीसँग छ, तपाईँले प्रारम्भमै भनिसक्नुभयो। त्यो हो भने हामी सम्बन्धित ठाउँबाट मान्छेको रेस्क्यु किन गर्न सक्दैनौँ? सुरक्षित स्थानतर्फ उसलाई सार्न किन सक्दैनौँ? विश्वका विभिन्न ठाउँमा कहीँ चाहिँ सुनामी आइरहेको हुन्छ, कहीँ पहिरो आइरहेको हुन्छ। हामी के सुन्छौँ भने उहाँहरूलाई सुरक्षित ठाउँतर्फ लगिएको छ, एउटा पनि क्षति मानवीय भएको देखिँदैन धेरै जसो ठाउँमा। हामी कहाँ चाहिँ सबै प्रणाली छ सूचनाको, तर हामी त्यसको उपयोग गर्न नसकेर मान्छे जोगाउन सकिरहेको छैनौँ। अहिले पनि मैले हजुरलाई भने यो बाढी र डुबानको हकमा चाहिँ पूर्व सूचना प्रणालीले काम गरेको छ र क्षति कम भएको छ। पहिरोको हकमा चाहिँ त्यो सूचना प्रणाली विकास भइसकेको छैन र हामीले अहिले अध्ययनकै क्रममा छौँ।
त्यो सबै ठाउँमा चाहिँ त्यो सय नदी प्रणालीहरू जहाँ जहाँ छ, जहाँ भिरालो जमिन छ, त्यस्तो ठाउँमा चाहिँ अध्ययन गरेर त्यसलाई चाहिँ व्यवस्थित रूपमा सूचना प्रणाली व्यवस्थित गर्ने कुराहरूमा चाहिँ अहिले केही जिल्लाहरूमा चाहिँ भर्खरै सुरुवात भएको छ। त्यो पनि जानकारी गराउने हो, समुदाय नै क्रियाशील हुनुपर्ने हो, बढी समुदाय नै सक्रिय यसमा चाहिँ सचेत हुनुपर्ने। जस्तो अब सिन्धुपाल्चोकको त्यो एरियामा वर्षेनी यो किसिमको क्षति भइरहेको छ भने उनीहरूले थाहा पाउनु पर्यो यो ठाउँ सुरक्षित छैन, अब हामी सुरक्षित ठाउँमा जानु पर्यो भनेर। अहिलेको त्यहाँको घटना त के हो भन्दाखेरिमा त्यो पहिरोले चाहिँ थुनिएपछि मेलम्ची नदी थुनिएको कारणले चाहिँ एकैचोटि आएर चाहिँ त्यो स्थिति चाहिँ सिर्जना भएको, यस्तो अकल्पनीय खालको घटना भयो हुँदाखेरिमा त्यो क्षति हुन पुग्यो। नत्र हामीले पूर्वअनुसार त्यहाँ वर्षा हुन्छ, वर्षा चाहिँ मात्रै भइदिया भए पनि अब सामान्य पहिरो भएर नदी नथुनिया भए पनि त्यो घटना हुन्थेन होला। त्यो कारणले चाहिँ बढी क्षति भएको चाहिँ स्थिति छ। अब यो मनसुनको प्रारम्भमै ठुलो खतराको सङ्केत र खतरा पनि हामीले भोग्यौँ। अब मनसुन त अझै लामो जान्छ होइन, हामीसँग अब यो पुरै सिङ्गो अषाढ बाँकी छ, साउन बाँकी छ, भदौ बाँकी छ। अघि न सरले कति मनसुन 120 दिनसम्म रहन्छ भन्नु, 100 देखि 105 दिन अहिलेसम्म त्यतिसम्म जान्छ भनेपछि प्रारम्भमा यो खतरा छ। अब योभन्दा पनि भयङ्कर ठुलो खतरा हुन्छ कि जोखिम हुन्छ कि भन्ने एउटा डर पो लाग्यो त। होइन, त्यो हुनसक्छ भन्ने चाहिँ अनुमानकै आधारमा चाहिँ हाम्रो तयारी चाहिँ गर्ने कुराहरू चाहिँ हुन्छन्, तर नभइदियोस् भन्ने हो सबैको चाहना होइन। त्यसका लागि सचेत भइदिनु पर्ने। हामीले पनि के छ भन्दाखेरिमा सर्वसाधारण त सचेत होला, तर गभर्मेन्टको साइडबाट, यहाँहरूको साइडबाट प्रारम्भमा यो क्षति भयो, योभन्दा ठुलो क्षति हुनसक्छ भनेर गर्नुपर्ने तयारी र तदारुकताका साथ अगाडि बढ्नको निम्ति केही न केही स्टेप्सहरू त चाहियो नि। होइन, त्यसको लागि चाहिँ अब हामीले सबै कुराहरू तयारीहरू चाहिँ अब जस्तो चाहिँ आफ्नो आफ्नो सेक्टरबाट क्लस्टर चाहिँ बनाएका छौँ। त्यो क्लस्टर अनुसारको कामहरू पनि भएको छ र त्यो तयारी चाहिँ अब घटना घटिहाल्यो भने तत्काल खोज र उद्धारका कामहरू गर्ने, त्यसपछि चाहिँ राहतका कामहरू गर्ने। त्यसको लागि चाहिँ सबै सम्बन्धित सरकार निकायहरू सबै आफ्नो आफ्नो ठाउँबाट चाहिँ तयारी अवस्था हुनुहुन्छ। त्यसको समन्वय पनि प्राधिकरणले गरिरहेको अवस्था छ र त्यस्तो घटनाहरू चाहिँ घट्ने बित्तिकै त्यसको चाहिँ रेस्पोन्स चाहिँ तत्कालै हुन्छ। सम्बन्धित ठाउँमा चाहिँ सुरक्षाकर्मीहरू चाहिँ पुग्ने अवस्था पनि छ र नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत चाहिँ अन्य सम्बन्धित निकायहरूले आफ्नो उसबाट काम गरिरहेको अवस्था छ। ठिक छ सर, यो विपदको समयमा तपाईँहरू साह्रै व्यस्त हुनुहुन्थ्यो, निकै खटेर काम गर्नुभएको छ। सुसूचित गर्ने कामको निम्ति समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, हार्दिक धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। यो लोकप्रिय कार्यक्रम मार्फत राष्ट्रिय पुनर्निर्माण, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तर्फबाट केही कुराहरू चाहिँ राख्ने अवसर दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाल सरकारका सहसचिव एवं राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता विश्वप्रकाश अर्याल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।